एस्तरको पुस्तक परिचय। यो पुस्तकका घटना फारसका सम्राटको हिउँदे महलमा घटेका थिए। त्यही महलकी रानी एस्तर यस पुस्तकको केन्द्रीय व्यक्तित्व हुन्। उनी एक यहुदी थिइन्। आफ्नो रूप र गुणको कारणले उनी रानीको स्थानमा पुगिन्। यहुदीहरूको एक भयानक शत्रुले यहुदी जातिलाई काटमार गरी मेटाइदिने षड्यन्त्र गर्दा आफ्नो जातिलाई एस्तर महारानीले बचाइन्। त्यही अद्भुत महान कामको वर्णन नै एस्तरको पुस्तकको मूल विषय हो। पुरिम भनिने यहुदी पर्वको सुरुवात कसरी भयो भने हामी एस्तरको कथाबाट थाहा पाउँछौं। यस पुस्तकको लेखकको नाम थाहा हुन सकेको छैन, तर यहुदी राष्ट्र र जातिको विषयमा राम्रो ज्ञान भएको कोही भक्त यहुदीले यो पुस्तक लेखेका थिए भनी हामी अनुमान गर्न सक्छौं। एस्तरको पुस्तकमा परमेश्वरको नाउँ उल्लेख भएको छैन, तरै पनि हामी यहाँ देख्दछौं कसरी परमेश्वरले षड्यन्त्रहरू पल्टाउन सक्नुहुन्छ र आफ्नो जनको सुरक्षाको लागि अचम्मको युक्ति निकाल्न सक्नुहुन्छ। एस्तर अध्याय 1। रानी वस्तीको पदच्युत। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालामा भएका थिए। उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। त्यसबेला उनी आफ्नो राजधानी सुसनमा भएको राज सिंहासनबाट राज शासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठूलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रवाफ र ऐश्वर्य प्रदर्शन गरे। ती दिन खत्म भएपछि राजाले आफ्नो राजधानी सुसनका ठूला र साना सबै मानिसहरूलाई ठूलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेता र नीला पर्दाहरू झुन्डिएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सिंहमर्मरका खम्बाहरूमा भएका चाँदीका गोल चक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाइएका राता, सेता, सिंहमर्मरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एक अर्काबाट भिन्न भिन्नै भएका सुनका कचौराहरूमा दाखमत दिए। राजाले दिएको दाखमत राजसी उदारताको प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्नो भण्डारका मध्य टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। यसबाहेक रानी वस्तीले पनि राजा अहासुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठूलो भोज दिइन्। 7औं दिनमा जब राजा दाखमद पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्था, हर्बोना, बिक्ता, अबगथा, जेथेर र खर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्य देखाउनलाई राजसी सिरपेज पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्य सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए। उनी रिसले आगो भए। राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलन अनुसार कानून र न्यायमा पुख्त र ज्ञानी सल्लाहकारहरूसँग सल्लाह लिए। ती मध्ये हालको परिस्थिति बुझ्ने फारस र मादीका 7 जना भारदार कर्सेना, सेथार, अदमाथा, तर्सिस, मेरेस, मर्सेना र ममुकान थिए। उनीहरू राजाको नजिकका थिए। उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहासुरसको हुकुम इन्कार गरेकोमा रानी वस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ? कानूनले के भन्छ? तब ममुकानले राजा र भारदारहरूको सामुन्ने यो जवाफ दिए, रानी वस्तीले केवल राजाको मात्र होइन, तर राजा अहासुरसका सारा प्रान्तका सबै भारदारहरू र मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएको काम सबै स्त्रीहरूले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्।
तिनीहरूले यसो भन्नेछन्, राजा अहासुरसले रानी वस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो, तर उहाँ आउनु भएन। रानीका व्यवहारको विषयमा सुन्ने फारस र मादिका ठूला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजका दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। यदि हजुरको इच्छा भए वस्तीले फेरि कहिल्यै राजा अहासुरसको सामुन्ने देखा पर्न नपाउन् भन्ने हजुरबाट एउटा राजकीय उर्दी निकाली बक्सियोस् र त्यो फारिसी र मादीहरूको ऐनमा कहिल्यै रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझै योग्यकी स्त्रीलाई रानीको स्थान दि बक्सियोस्। यसरी जब यो राजकीय उर्दी राजाको चारैतिर सुनिन्छ, तब ठूला र साना दर्जाका सबै स्त्रीहरूले आफ्ना पतिहरूको आदर गर्नेछन्। ममुकानको सल्लाहलाई भारदारहरू सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। तब हरेक मानिस आफ्नो घरको मालिक भएर आफ्नो सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यको चारैतिर हरेक प्रदेशमा आफ्नो लिपि बमोजिम र हरेक जातिलाई आफ्नो भाषामा पत्रहरू पठाइए। एस्तर अध्याय 2। एस्तर महारानी भएकी। पछि जब राजा अहासुरसको रिस मर्यो, तब उनलाई रानी वस्ती र तिनले गरेको कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। यसैले राजाका निज सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाई बक्सियोस्। तिनीहरूलाई महाराजाका स्त्रीहरूका जिम्मावाल नपुंसक हेगेको जिम्मामा दि बक्सियोस्। सिंगार पटारका वस्तुहरू तिनीहरूलाई दिइउन्। जुन युवती महाराजाको दृष्टिमा ग्रहण योग्य हुनेछ, तिनैलाई वस्तीको सट्टामा रानी तुल्याई बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो, उनले त्यही बमोजिम गरे। राजधानी सुसनमा मर्दकै नाउँका एक यहुदी थिए। उनी याइरका छोरा, सिमीका नाति र किसका पनाति बेन्यामिनको कुलका थिए। जुन किस चाहिँ बेबिलोनका राजा नबुकदनेस्सरले यरुसलेमबाट यहुदाका राजा यहोयाकिनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मर्दकैले आफ्ना काकाकी छोरी हदस्सा अर्थात् एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका माता पिता थिएनन्। तिनी राम्री र सुन्दरी थिइन्। तिनका माता पिताको मृत्युपछि मर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र हेगेको जिम्मामा दिनलाई धेरै ठिटीहरू राजधानी सुसनमा ल्याइए, तब एस्तर पनि स्त्रीहरूका जिम्मेवाल हेगेको जिम्मामा दिन राजमहलमा लगिइन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरुन्तै खुसीसित सिंगार पटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दिइयो। एस्तरले आफ्ना घराना र जातिको विषयमा कसैलाई बताएकी थिएनन्, किनभने त्यसो गर्न मर्दकैले तिनलाई मनाही गरेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मर्दकै दिनहुँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिंगारका वस्तुहरूले सिंगारी दिएर स्त्रीहरूलाई तयारी हुने तोकिएको पूरा समय 12 महिना थियो। समय पूरा भएपछि अहासुरस राजा कहाँ जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थी र बिहान उपपत्नीहरूको जिम्मावाल राजाको नपुंसक सासगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फर्केर जान्थी। राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काढिकन नबोलाउन्जेल त्यो फेरि राजा कहाँ जान पाउँदिनथी। जब मर्दकैकी धर्मपुत्री उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाको नपुंसक हेगेले सल्लाह दिएका कुरा बाहेक अरू केही लगिनन्। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्।
अहासुरसका राज्यकालको 7औं वर्षको 10औं महिना अर्थात तेबेत महिनामा तिनी राजमहलमा राजा अहासुरस कहाँ लगिइन्। राजालाई अरू सबै स्त्रीहरू भन्दा एस्तरलाई नै मन पर्यो अनि राजाले अरू कन्या केटीहरू भन्दा तिनलाई निगाह र स्वीकृत देखाए। उनले तिनको शिरमा राजकीय शिरपेज लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठूलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यका उपहारहरू दिए। मोर्दकैले षड्यन्त्र भेट्टाएका। दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा मोर्दकै राजाका दरबारको मूल ढोकामा उपस्थित थिए। मोर्दकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन्। मोर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए चाहिँ तिनले गरिन्। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने 2 अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्ट भएर राजा अहासुरसलाई मार्ने षड्यन्त्र रचे। यो कुरो मोर्दकैले थाहा पाएर रानी एस्तरलाई भनिदिए। रानीले मोर्दकैको नाउँ लिएर राजालाई सो कुरो बताइदिइन्। यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भयो र राजाले ती 2 मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुण्डाइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। एस्तर अध्याय 3 यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। त्यसपछि राजा अहासुरसले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरू भन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छन् कि सहँदैनन् भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। हामानले मोर्दकैका जात भाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहासुरसको समस्त राज्यका सबै यहुदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहासुरस राजाको 12औं वर्षको पहिलो महिना अर्थात निसान महिनामा हामानको सामु दिन र महिना तोक्नका निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12औं महिना अर्थात अदार महिनामा पर्यो। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीति रिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानून पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। तब राजाले आफ्नो छाप औँठी आफ्नो औलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख। ती मानिसहरूप्रति तिमीले जे इच्छा लाग्छ त्यही गर। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। यसरी अदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई, जवान, बुढा, स्त्री, बाल बालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम
राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। त्यस दिनको निम्ति तयार हुन भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडो भन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रचार गरियो। त्यसपछि राजा र हमान पिउन बसे, तर सुसन शहरमा चाहिँ हलचल मचियो। एस्तर अध्याय 4। एस्तरको सहायताको निम्ति मर्दकैको अनुरोध। यी सबै कुरा सुनेर मर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लाएर चर्को स्वरले बिलाप गर्दै शहरका चारैतिर गए। उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैनथ्यो। राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूका बीचमा उपवास, रुवाबासी, शोक र बिलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउन भनी तिनले मर्दकैको निम्ति लुगा पठाइदिन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएको राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मर्दकैसित सोध्न हुकुम गरी पठाइन्। हताक राजमहलको अगाडि भएको शहरको खुला चोकमा मर्दकै कहाँ गए। मर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हमानले यहुदीहरूलाई नाश गर्नका निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजज्ञाको एउटा नक्कल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। हताकले एस्तर कहाँ गएर मर्दकैले भनेका कुरा बताइदियो अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्। राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानून यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मर्दकैलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाफ भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरू मध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घरना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। तब एस्तरले मर्दकै कहाँ यस्तो जवाफ पठाए, गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईहरू जस्तै उपवास बस्नेछौ। त्यसपछि कानूनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। एस्तर अध्याय 5। राजालाई एस्तरको बिन्ती। तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् र राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पोलाई छोइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। एस्तरले भनिन्, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पूरा गर्न राजाले हामानलाई तुरन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाख मध्य पिउँदै राजाले एस्तरलाई फेरि भने,
तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भन, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाफमा एस्तरले भनिन्, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजाको निगाह पाएकी छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पूरा गर्नु महाराजालाई असल लागे, हजुर दुवैका निम्ति मैले तयार गरेको भोजमा हजुर महाराजा र हामान भोलि पनि आइबक्सियोस्। भोलि म महाराजालाई आफ्नो कुरा भन्नेछु। मर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै गए, तर जब तिनले मर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएका र नडराएका देखे, तब तिनी रिसले चुर भए, तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रवाफ र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुरा बताए। हामानले भने, त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो, अनि राजासित जान भोलि पनि मलाई निम्तो दिनुभएको छ। तापनि त्यस यहुदी मर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोषै लाग्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अल्गो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मर्दकाईलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरो साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए। एस्तर अध्याय 6। मर्दकैको सम्मान। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा 2 जना ढोके, बिगथाना र तेरेसले राजा अहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मर्दकैले कुन सम्मान अथवा पद पाए त? त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने, मर्दकैको निम्ति त केही गरिएको छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यसबेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मर्दकाईलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। राजाका सेवकहरूले जवाफ दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए, तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र? यसकारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरी बक्सिन्छ, त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पद अधिकारीहरूमा एक जनाको हातमा सुम्पियोस्, अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदेऊन् र त्यही घोडामा सवार गराएर शहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झै पोसाक र घोडा ल्याऊ र यहुदी मर्दकैको निम्ति त्यसै गर। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरा मध्ये केही नछुटोस्। यसकारण हामानले त्यो पोसाक मर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाई शहरका सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएका मानिसलाई के गरिन्छ हेर। त्यसपछि मर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नी पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मर्दकै जसको सामुन्ने तपाईको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाई उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न।
तपाईको निश्चय नै पतन हुनेछ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले। एस्तर अध्याय 7। हामानको फाँसी भएको। तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन पनि दाख मध्ये पिउँदै राजाले फेरि भने, रानी एस्तर, तिम्रो बिन्ती के हो? मलाई भन। मेरो आधा राज्यसम्म मागे तापनि त्यो पूरा गरिदिनेछु। तब रानी एस्तरले जवाफ दिइन्, यदि मैले महाराजाको निगाह प्राप्त गरेकी छु र हे राजा, यदि महाराजाको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौं। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरो मात्र भएको भए त म चुपै लागिरहने थिएँ, किनभने त्यति मात्र कुराले त महाराजालाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा अहासुरसले एस्तर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ? त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले अवाक भए। तब राजा रिसले चुर भएर उठे र मध्य पिउन छोडेर महलको बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमनै तिनलाई सत्यनाश गर्न निश्चय गरिसकेका छन् भनी तिनले बुझे। रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? राजाको मुखबाट यो कुरो निस्कन्ने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्बोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मर्दकाईलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अल्गो फाँसीको काठ बनाएको छ। राजाले भने, त्यसैमा हामानलाई झुन्ड्या। तब मर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो। एस्तर अध्याय 8। यहुदीहरूका पक्षमा राजाको नयाँ उर्दी। त्यसै दिन राजा अहासुरसले यहुदीहरूको शत्रु हामानका घर र जग्गा जमिन एस्तरलाई दिए। अनि एस्तरले मर्दकै तिनको आफ्नै पर्छ भनेकी हुनाले मर्दकै राजाको उपस्थितिमा हाजिर भए। तब राजाले हामानबाट लिएको छाप औँठी फुकालेर मर्दकैलाई उपहार स्वरूप दिए। एस्तरले मर्दकैलाई हामानको घर र जग्गा जमिनको जिम्मा दिए। फेरि एस्तरले रुँदै राजाको पाउमा परेर अगागि हामानले यहुदीहरूका विरुद्धमा गरेको दुष्ट योजना टारिदिन भनी बिन्ती चढाए। राजाले एस्तरतिर सुनको राजदण्ड पसारे। तिनी उठिन् र राजाको सामु खडा भएर उभिन्। एस्तरले भनिन्, महाराजाको इच्छा भए र यदि मैले हजुरको निगाह पाएकी छु भने मैले दिन लागेको प्रस्ताव महाराजाले उचित सम्झी बक्सिएर मैले हजुरको स्वीकृत पाउन सके। अगागि हम्मदाताको छोरा हामानले राजाका सबै प्रान्तहरूका यहुदीहरूलाई नाश गर्न योजना बनाएर लेखेका पत्रहरूलाई रद्द गर्न एउटा लिखित राजज्ञा पठाइ बक्सियोस्, किनभने मेरा जात भाइहरूमाथि परेको विपत्ति म कसरी सहन सकुला, अथवा मेरो परिवारको विनाश म कसरी सहन सकुला। राजा अहासुरसले रानी एस्तर र यहुदी मर्दकैलाई भने, त्यसले यहुदीहरूलाई नाश गर्ने प्रयत्न गरेको हुनाले मैले हामानको सम्पत्ति एस्तरलाई दिएको छु र त्यो चाहिँ फाँसीको काठमा झुन्ड्याइयो। अब यहुदीहरूका पक्षमा तिमीहरूलाई उचित लाग्ने एउटा अर्को राजउर्दी मेरो नाउँमा निकाल। त्यसमा राजकीय मोहर लगाऊ, किनभने राजाको नाममा लेखिएको राजकीय मोहर लगाइएको लिखित पत्र रद्द गर्न सकिँदैन। त्यसपछि तेस्रो महिना अर्थात सिवान महिनाको 23औं दिनमा राजाका सचिवहरू बोलाइए।
मर्दकैले यहुदीहरूलाई दिएको हुकुम बमोजिम भारतदेखि कुश देशसम्मका 127 प्रान्तका बडा हाकिमहरू, राज्यपालहरू र भारदारहरूका निम्ति हरेक प्रान्तलाई आफ्नो लिपि अनुसार र हरेक जातिलाई आफ्नै भाषामा र यहुदीहरूलाई पनि आफ्नै लिपि र भाषामा एउटा लिखित राजज्ञा निकालियो। मर्दकैले त्यो उर्दी राजा अहासुरसको नाउँमा लेखेर त्यसमा राजकीय मोहर लगाए। त्यो उर्दी राजकीय अस्तबलका घोडाहरूमा सवार भएर समाचार वाहकहरूद्वारा पठाइयो। यस राज उर्दीमा राजाले हरेक शहरमा यहुदीहरूलाई संगठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू र बालकहरू समेत आक्रमण गर्छन्, उनीहरूलाई एकै दिनमा अर्थात् 12औं महिनाको वा अदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न र नाउँ निशानै मेटिदिन अनि अहासुरस राजाका सबै प्रान्तभरि नै उनीहरूका अधिकारको जग्गा जमिन लुट्न भनी मन्जुरी भयो। यस आज्ञा पत्रको एउटा नक्कल हरेक प्रान्तमा उर्दीको रूपमा निकालिने र सारा मानिसहरूका बीचमा प्रचार गरिने भयो। यहुदीहरू चाहिँ त्यस दिनमा आफ्ना शत्रुहरूमाथि साटो लिनका निम्ति तयार रहन् भन्ने यो आज्ञा पत्र निकालिएको थियो। यसैले ती समाचार वाहकहरू राजकीय घोडाहरूमा सवार भएर राजाको उजुरी उर्दी चाँडै लैजान पठाइए। यो उर्दी राजधानी सुसनमा पनि निकालियो। तब मर्दकै नीलो र सेतो राजकीय पोसाक र ठूलो सुनको मुकुट पहिरेर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्के अनि समस्त सुसन शहरले खुशी र आनन्द मनायो। यहुदीहरूका निम्ति चाहिँ त्यो दिन आनन्द र खुशी, प्रसन्नता र इज्जतको दिन भयो। उर्दी पुगेको राजाको हरेक प्रान्त र हरेक शहरमा यहुदीहरूका निम्ति आनन्द र हर्ष, भोज र उत्सवको दिन भयो। अनि अरू जातिका धेरै मानिसहरू यहुदी भए, किनभने यहुदीहरूको डर तिनीहरूमाथि परेको थियो। एस्तर अध्याय 9। यहुदीहरूको विजय। 12औं महिना अर्थात् अदार महिनाको 13औं दिनमा राजाको उर्दी पूरा गरिने दिन आइपुग्यो। त्यही दिन यहुदीहरूका शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए, तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहुदीहरूले अधीन गर्ने दिन भयो। त्यस दिन तिनीहरूको सत्यानाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा अहासुरसका सबै प्रान्तका शहरहरूमा यहुदीहरू संगठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन, किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूको डर परेको थियो र मर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारदारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहुदीहरूलाई सघाए। राजदरबारमा मर्दकै एक प्रमुख व्यक्ति भए र उनी झन्झन शक्तिशाली भए र उनको ख्याति सबै प्रान्तहरूमा फिंजियो। यसरी यहुदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठूलो मारकाट र विनाश गरेर तरवारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। राजधानी सुसनमा यहुदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। तिनीहरूले पर्सनदाता, दलफोन, अस्पाता, पोराता, अदलिया, अरिदाता, पर्मसता, अरिसै, अरिदै र बैजाता, हम्मदाताको छोरा यहुदीहरूको शत्रु हामानका यी 10 जना छोराहरूलाई पनि मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। त्यसै दिन राजधानी सुसनमा मारिएकाहरूको संख्या राजालाई सुनाइयो। राजाले रानी एस्तरलाई भने, राजधानी सुसनमा यहुदीहरूले 500 मानिसहरूलाई र हामानका 10 जना छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के गरे होला? अझ भन, तिम्रो अरू बिन्ती के छ? त्यो तिमीलाई दिनेछु। तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। एस्तरले उनलाई जवाफ दिइन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसनमा यहुदीहरूले गर्न पाउन् भन्ने मन्जुरी दि बक्सियोस् र हामानका ती 10 जना छोराहरूका लास फाँसीको काठमा झुण्डाइयोन्। तब त्यसो गर्ने राजाले हुकुम दिए। सुसनमा उर्दी निकालियो र हामानका 10 जना छोराहरूका लास फाँसीको काठमा झुण्डाइए। अदार महिनाको 14औं दिनमा यहुदीहरू फेरि संगठित भएर सुसनमा 300 जना मानिसहरूलाई मारे।
तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहुदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी संगठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यो चाहिँ अदार महिनाको 13औं दिनमा गरियो अनि 14औं दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो। पुरीमको उत्सव। सुसनका यहुदीहरूले चाहिँ त्यस महिनाको 13औं र 14औं दिनमा संगठित भए र 15औं दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहुदीहरूले अदार महिनाको 14औं दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एक अर्कालाई उपहारहरू पठाउँछन्। मर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहासुरसका समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहुदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि वर्षेनी अदार महिनामा 14औं र 15औं दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झै र तिनीहरूका निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झै मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एक अर्कालाई खानेकुराको सौगात पठाउने र गरीबहरूलाई उपहार दिने दिन झै मनाउनु पर्छ भनी उनले लेखे। यसै कारण मर्दकैको पत्र अनुसार सुरु गरेको रीत कायम राख्नलाई यहुदीहरू सहमत भए। यो तिनीहरूले यस कारण गरे किनभने सबै यहुदीहरूको शत्रु अगागी हम्मदाताको छोरा हमानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थियो। त्यसलाई पुर अर्थात चिट्ठा भनिन्थ्यो। तर जब यो षड्यन्त्र राजा कहाँ जाहेर भयो तब यहुदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यो र त्यसका छोराहरूलाई फाँसीको काठमा झुण्ड्याउन राजाले लिखित हुकुम निकाले। त्यसै कारण यी दिनहरूलाई पुर शब्द अनुसार पुरिम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा यहुदीहरूले आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैका पक्षमा यी दुई दिनलाई वर्षेनी निर्दिष्ट रीति बमोजिम र ठहराएको समयमा मनाउनु पर्छ र पुस्तौसम्म हरेक घरानाले हरेक प्रान्त र शहरमा यहुदीहरूका बीचमा पुरिमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूका सन्तान दर सन्तानहरूमा कहिल्यै नरोकियोस् भनी तिनीहरूले ठहराए। तब अबिहेलकी छोरी रानी एस्तर र यहुदी मर्दकैले पुरिम विषयमा दोस्रो पत्र पूर्ण अधिकार सहित लेखे। यहुदी मर्दकै र रानी एस्तरले यहुदीहरूका निम्ति उर्दी दिए झै पुरिमका यी दिन तिनका ठहराइएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरिमको निम्ति यी नियमहरू एस्तरको उर्दीले पक्का गराए र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखे। एस्तर अध्याय 10। मर्दकैको महानता। राजा अहासुरसले आफ्ना साम्राज्यभरि समुद्रको किनारका देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मर्दकैमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूका इतिहासमा लेखिएका छन्। यहुदी मर्दकै राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहुदीहरूमा एक अति गौरवशाली मानिस भए र आफ्ना स्वदेशी यहुदी दाजुभाइहरूका बीचमा उनी लोकप्रिय भए किनभने उनले आफ्ना मानिसहरूको हित गरे र सारा यहुदीहरूका भलाइको निम्ति बोले।